गरुला नात्र कोही छन् भने बिहे गर्देऊ मै गरुला नात्र रोडमा हिँड्ने साडे जस्तै रोडमा हिँड्ने साडे जस्तै छाडा भयो छात्र गर्छु भन्ने धेरै आए सबले बिहे भाडे तिमी झैमाली गाई भेटे तिमी झैमाली गाई भेटे किन बन्थे साडे ए मुख नदुखाउ दस्तरी बोलेर सिक्री बैना मार्दै छिन् खोलेर पुर्याउँछु जहाँ पनि नजिका छन् ससुराबा पनि नपात्याउने गर्छौ भोको नचिनेकै मान्छेलाई ससुरा कार्यक्रम मुसले हात उठायो छ कसले उसै हुट धिमाङ जात्ने बोइमोइ के झोरा ngौ लफाके राम राम भाइ बहिनी के आशीर्वाद। यहाँहरू सबैलाई हृदयदेखि सम्मान छ कार्यक्रम इन्द्राणी युनिटका तर्फबाट। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू 39औं मगर दिवसका अवसरमा एम्बुलेन्स हस्तान्तरण सहितको यो विशाल अनि भव्य सभ्य कार्यक्रमका अध्यक्ष नायब सुबेदार धनबहादुर थापाज्यू, प्रमुख अतिथि सहवीर आले मगर समाजले जुन खालको योगदान गर्दै आएको छ त्यसका लागि जोरदार ताली दिएर हामी सम्मान गरौँ। पटक पटक वर्षेनी आफ्नो यो पयौं खोला दरामा आइपर्ने विभिन्न अप्ठ्यारो परिस्थिति, विभिन्न मनोरञ्जन कार्यक्रम, आफ्नो भाषा संस्कृति, आफ्ना पुर्खाहरूका वीरता र आफ्नो ठाउँको प्रचार र समृद्धिका लागि खेल्नु भएको अतुलनीय योगदानको लागि प्रवासमा खाई नखाई मेहनतसँग पसिना बगाउँदै जुन समाजका लागि गर्नुभएको छ उहाँहरू सबैलाई हाम्रो तर्फबाट हृदयभरिको सम्मान छ र यहाँ देशमा आसीन सबैलाई हृदयदेखि सम्मान छ। हामी 71 साल चैत्र 2 गते हुवासमा आएका थियौँ। इन्द्राणी भनेको समाजका सबै हरेक क्षेत्र, जाति, समुदाय, वर्ग, लिङ्ग सबैको साझा एउटा मन्दिर हो, सबैको घर हो। दुःखमा परेकालाई सघाउने अभियान अनि खुसी साट्ने अभियान, सेवा सन्देश र मनोरञ्जन सहित हामी बस्ती बस्तीमा पुग्दछौँ। आज तपाईहरुको मायाले यहाँ ल्याइ पुर्यायो। मलाई लाग्छ यहाँहरूसँग धेरै कलाकार हुनुहुन्छ, यहाँका प्रतिभा प्रशस्त हुनुहुन्छ। यो विमल राज छेत्री, कुलेन्द्र विश्वकर्मा, कस्तुभ पन्त लगायतका कलाकारको यो उर्वर भूमि हो। त्यसकारण यहाँ कलाको कुनै पनि कमी छैन। तर पनि इन्द्राणी कार्यक्रमलाई यति माया गर्नुहुन्छ। मलाई लाग्छ तपाईहरुको आशीर्वाद, बुढा बुढी बाबुआमाको आशीर्वाद, खाई नखाई कमाएर पठाउनु भएका तपाईहरुको पैसा अनि तपाईहरुको हौसला, हामी त मात्र पुल भनेर मेची महाकाली बस्ती बस्तीमा पुग्दछौँ। आजभन्दा 4 दिन अगाडि हामी बागलुङको तारा खोलाको अर्गल सिलेमा
त्यसपछि चितवन पुग्यो। चितवनदेखि आज हामी आएका छौँ। रातभरि गाडी चढ्दै दिनभरि बस्ती बस्तीमा सेवा सन्देश दिँदै आएका छौँ। सबैलाई धन्यवाद। बाढी पहिरो भूकम्प कोरोना यी यावत कुरामा जिन्दगीको बाजी लगाएर तपाईँहरूको आशीर्वादले प्रत्येक कोरोना हुने आमाका छोरा मर्दा अङ्गालै मार्न जाँदा पनि मलाई एक दिन पनि कोरोनाले छोएन। त्यो मलाई नछोएको होइन, तपाईँहरूको आशीर्वादले तर्काएको मलाई त्यति लाग्छ। पयोकोटमा गएर कार्यक्रम चलाएका थियौँ, त्यहाँका ऐतिहासिक वीरगाथा राखेका थियौँ। मलाई जो हेरेर उही चिने जस्तो लाग्छ। यो कृष्ण बाबु मैले कति माया गर्थेँ, मतिर हेर्दै हेरेन भन्ने कति हुनु होला। एकदम मलाई तपाईँहरू सबैलाई मैले त्यत्तिकै माया गरेको छु। वारिपारी डाँडा काँडा रातै रातै भाछन्, थाहा छ मलाई हाम्रै लागि सबैजना आछन्। भाग्यमानी रहेछन् र त एम्बुलेन्स पाछन्। युके बस्ने मगर समाजलाई जोरदार ताली ठोकम, चट्ट सफा गर्ने गरी एम्बुलेन्स बोकम है। त्यो पाएको चिजलाई राम्रोसँग जतन गरिदिनु होला। विदेशबाट आउने सहयोगलाई हाम्रा नेतृत्वहरूले व्यथिति गरिदिँदा मैले सिंहदरबारमा कुहिएमुहिएका गाडी साडी 7 सालदेखिका देखाउँदै हिँड्नु परेको छ। यो एम्बुलेन्स उहाँहरूले दिनुभयो। यसलाई राम्रो राख्ने, नबिगार्ने, यसलाई सफाइ गर्ने, श्रीमतीको जस्तै माया गर्ने काम गर्नु होला।
रमाइलो पोखरा बैदामे ताल सम्झना मायालाई ताले रुमाल जोरदार ताली मगर दिवस मनाउनलाई आइयो पैयौँ खोला मगर दिवस मनाउनलाई आइयो पैयौँ खोला ए राम्रा राम्रा केटी रहेछन् कसो गर्ने होला केटाहरू सबै तिम्रा केटीहरू मेरा हे केटाहरू सबै तिम्रा केटीहरू मेरा साँच्चै बिहे गर्ने भए खिलाइदिन्छन् केरा यति धेरै गर्नुभन्दा पहिला जाऊ भो बरो लाने हात उठाउनु त एकचोटि यति धेरै गर्नुभन्दा पहिला जाऊ भो बरो जिब्रो टोकी बसिरहेछन् हेरा केटाहरू
पहिला लाने धेरै रहेछन् कसका पहिला जाउले हे आजको लम्बा, आजको लम्बा, आजको लम्बा, आजको लम्बा, पर्वत जिल्ला आएपछि भन्दै के गर्यो पर्वत जिल्ला आएपछि भन्दै के गर्यो उतातिर जुङ्गा फल्ने साह्रै मन पर्यो बिहे गरी पहिल्यै बस्नु माइती नपठाउनु यसलाई बिहे गर्नु यतै राख्नु माइती नपठाउनु बिहान बिहानै जङ्गल लिएर घाँस दाउरा कटाउनु माया गर्ने कोही छौ भने अघि आएर बोला माया गर्ने कोही छौ भने अघि आएर बोला मलाई पनि बुढी चाहियो कसलाई लानी होला ए यति राम्रा ठिठी देखि मनी मख भाछु यति राम्रा ठिठी के मनी मख भाछु तिमीलाई के थाहा अघि मैले एउटा पटाइराछु तिमीले धोका
छिटादेखि नकारी छेउ अहिले मलाई राम्रा राम्रा छिटादेखि नकारी छेउ अहिले तिमी भन्दा अच्छा केटी बेगर्नेछु मैले तिमीलाई के थाहा मलाई उनलाई मन पाराछु कति तल हेर बसिरहेछन् मेरी श्रीमती गर्छु भन्ने धेरै आए सबले बिहे भाडे तिमी झैमाली गाई भेटे तिमी झैमाली गाई भेटे किन बन्थे साडे लाई धेरै धन्यवाद दिन चाहन्छु। यो गीत हामीले उहाँको गाएका थियौँ। शिव हमाल दाईको झुम्का झलक्कै हामीले गाएका थियौँ। शनि विश्वकर्मा अनि साथीहरूले गाउनु भएको गीत र अहिले अझै हामी भाग फेरि पनि ल्याउनेछौँ, धेरै ल्याउनेछौँ। मेरा आदरणीय अभिभावक कृष्ण गणेश दाजु तिमले राम्री म हेर्छु
यो घरमा बुढो नभए आई लभ यु सिक्री बैना मार्दै छिन् खोलेर सिक्री बैना मार्दै छिन् खोलेर रानी बनाइमा हे रानी बनाइमा सानी बनाइमा रानी बनाइमा सानी बनाइमा छैनन् बुढा यी सारै काफी छ रानी बनाइमा रानी बनाइमा सानी बनाइमा छैन बुढा यी सारै काफी छ रानी बनाइमा हे रानी बनाइमा सानी बनाइमा रानी बनाइमा सानी बनाइमा गाउँछौ नि बुढी माथि जानी भा पाउँछौ नि रानी बनाइमा रानी बनाइमा सानी बनाइमा तिमीले सधैँ यस्तो गरी गाउँछौ नि बुढी माथि जानी भा पाउँछौ नि रानी बनाइमा रानी बनाइमा सानी बनाइमा रानी बनाइमा सानी बनाइमा त्रिवेणी जोडेको तिमी पनि बुढाले छोडेको रानी बनाइमा रानी बनाइमा सानी बनाइमा किन बुढा तिमीले छोडेको तिमी पनि बुढाले छोडेको रानी बनाइमा हे रानी बनाइमा सानी बनाइमा रानी बनाइमा सानी बनाइमा धर्म नष्ट मेरो बेभास
आमा हो कसम पत्याउनु होला पत्याइदिनुहोस् दुईटाकी आमा हो रानी बनाइमा सानी बनाइमा आमा हो पत्याउनु दुईटाकी आमा हो रानी बनाइमा रानी बनाइमा सानी बनाइमा हे किन डाह गरेको तिमी किन डाह गरेको तिमी आमा जस्तै देखिन्छ र लक्ष्मी त्यसो भन्दा यति मान रोँदैन गधा भोरा गाई कहिल्यै हुँदैन कति जुठो मार्यो यो छत्रले मन पनि जोड्दैछ तिमीलाई पनि ठुङ्गेर छोड्दैछ जङ्गलमा बरु गए मै लान्छु जङ्गलमा
तिमीलाई छर्काउला दाउरा गर्दै भरे घर फर्काउला युवराज चौलगाई र लक्ष्मी नेपाललाई सबैजना नाति नातिना सम्धिज्यू सम्धिनी सबैलाई मेरो नमस्कार छ। नाति बाबुहरूलाई आशीर्वाद छ, सम्धिज्यूलाई मनभरिको माया छ। उतापट्टि खिचिराख्नु भएको छ, यतै हेरेर साह्रै राम्रो हुनुहुन्छ। अब युकेमा रहनुहुने हाम्रो कमलज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। यति राम्रो मगर दिवसको अवसर पारेर हामी सबै इन्द्रणीका नाति नातिना सबैलाई ल्याउनु भएको छ। साथमा श्रीराम अधिकारी मेरो सम्धिज्यू पनि आउनुभएको छ। स्वर्गीय बाबा खड्कबहादुर राणाको पुण्यतिथिको अवसरमा आमा जयश्री राणा बिरामी भएर आउन सक्नु भएछ। उहाँको छोरा क्याप्टेन वीरबहादुर राणा आउनुभएको छ, उहाँलाई हार्दिक आग्रह गर्दछु। उहाँले रु 50,000 दिँदै हुनुहुन्छ। 15,000 इन्द्रणीको बन्दै गरेको नयाँ स्टुडियोको लागि र 35,000 जो पीडित छन् तिनैलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। रु 50,000 क्याप्टेन वीरबहादुर राणा। इन्द्रेणी टिमलाई मैले धन्यवाद दिन चाहन्छु र खास गरेर हाम्रो आदरणीय कृष्ण कणेल भाइलाई म राम्रो आशीर्वाद दिन चाहन्छु कि अहिले त दुखी पीडितहरूलाई मलाम लाउँदै आउने कारबाही गर्नुभएको छ। आगामी समय पनि यस्तै गर्नु होला भन्ने मैले शुभकामना दिन्छु। धन्यवाद। महाशिला गाउँपालिका निवासी होस्राङदीबाट 85 वर्षीय वृद्ध बुवा पदम बहादुर राणाबाट 50,000, 25,000 इन्द्रणीको लागि र 25,000 दुखी पीडितको लागि। जोरदार ताली दिएर सम्मान गरौँ। हेर्नुहोस् त बुवा यति वृद्ध हुनुहुन्छ तर इन्द्रणीलाई बुवा आमाका आशीर्वाद। बुवा ढोक गरे। जोरदार ताली। यसै गरी श्री एकता जागरण आमा समूह पैयुँ भुरले सात दाङशिलाबाट उहाँले नाम लेख्नु भएको रहेछ। इन्द्रणी भवनको लागि 11,000, दुखी पीडितको लागि 10,000 दिनुभएको छ। उहाँलाई जोरदार ताली। पैयुँ गाउँपालिका वार्ड नम्बर 3 दुर्लुङ सालघारी आफू अशक्त दुखी हुनुहुन्छ तैपनि दुखी पीडितको लागि 10,055 भन्नुभएको छ। उहाँलाई जोरदार ताली। 10,055 दिनुभएको छ। पैयुँ गाउँपालिका वार्ड नम्बर 3 दुर्लुङ सालघारी आफू अशक्त भन्नुभएको छ, नाम लेख्नु भएको छैन। पैयुँ गाउँपालिका वार्ड नम्बर 3 दुर्लुङ कुटी स्थायी घर भई हाल भारतीय सेनाबाट कुलबहादुर राणा। जोरदार ताली। तल्लो भारतीय सेनाबाट अवकाश भन्नुभएको छ, उहाँले 10,000 दिनुभएको छ। 5,000 दुखी पीडितलाई, 5,000 इन्द्रणीलाई। जोरदार ताली। 10,000। स्वर्गीय नासु पूरणबहादुर राणाको सम्झनामा गरिब तथा विपन्न तथा असहाय परिवारलाई 30,000, गौशालाको गाईको लागि सहयोगार्थ 2,000, इन्द्रणी कार्यक्रमको लागि 18,000, प्रदानकर्ता श्रीमती देवरूपा राणा लगायत सम्पूर्ण परिवार उहाँहरूलाई जोरदार ताली। यसै गरी क्याप्टेन भीमबहादुर थापा र पार्वती थापा मगरज्यूबाट हाल पोखरा 10,000 एम्बुलेन्सको समिति, 25,000 इन्द्रणी समूहलाई, 75,000 दुखी पीडितलाई पैयुँ खोला नगर समाजको सिफारिसमा। जोरदार ताली। स्वर्गीय नासु पूरणबहादुर राणाको सम्झनामा गरिब तथा विपन्न तथा असहायलाई 30,000, गौशालाको गाईको लागि 2,000, इन्द्रणी कार्यक्रमको लागि 18,000 भन्नुभएको छ। यसै गरी स्वर्गीय पितृको नाममा असहाय विपन्न असहायहरूको नाममा माया नरमाया थापाद्वारा 5,505 तथा गौशालाको लागि 1,000 र 2,000 इन्द्रणीको लागि। जोरदार ताली। रमाइलो लागो छ मगर समाज मेलामा आएको छ।
तिमीले मन दिएमा 1500 जति छन् युकेमा सबैलाई प्यारो भो मलाई जोडी मिलाउनै गाह्रो भो पैयुमा कोन छ किनले बुढै भन्छन् र मन रुन्छ भना तिमीले मलाई पिर्ला छैन बुढी कन्ने भएको थाहा छैन पहिले सानो
गाउँपालिका 3 बाबा बलबहादुर दर्जी, आमा कौशिला दर्जी, छोरी मिठ्ठु दर्जी, गङ्गा दर्जी, अनिता दर्जी। उहाँहरूलाई हामीले बिहान भेट्न गयौँ, घरबाट मुद्दा उठायौँ। उहाँहरूको जीवनमा यति पीडा रहेछ। 50,000 क्याप्टेन भीमबहादुर थापा, पार्वती थापा, जनताको प्यारो मान्छे एम कुमारी राणा, मान्छे पनि त्यस्तै राम्री, अझै मिठो गाना, त्यो भन्दा नि अझै मिठो निगारगाको खाना, मान्छे राम्री ब्युटिफुल हुन्, चस्मा लाएर आइछन्, बिहानैदेखि भन्दिन म कणेललाई पछाइछन्। मैले उता भन्दा उनी आउँछिन् यता यता, यसको मतलब मन पराउने हुन्छन् मलाई नेता। उनको श्रीमानले के तरिकाले सम्झ्या छन् यो सोझो कणेललाई के थाहा। बाबुआमाले ताली ठोक्दै लय हुन्छ भन्छन्। यो नेपालमा एउटा केटीका भन्नुहोस् त 2-3टा कहीँ भन्छन्? भन्दैन। त्यही भएर झुक्किएर भने अब चाहिँ भन्दैनन्, तपाईँको अरू 2जना भन्दैनन्। जोरदार ताली। एकदम उहाँको मन कति कोमल रहेछ। आमा बुवाहरूले कति राम्रो बस्लान्, कस्तो गीत सुनाइदेलान्, हाम्रा गाउँघर देखाइदेलान् भनेर कति आश मान्नु भाउँदो। बैगुनी समयका कारणले हामीले चाहँदै पनि बिहान हामी अर्कै बिहादी गाउँपालिकामा पुग्यौँ रानीपानीमा। त्यहाँ गएर आउँदा 12 बजिसकेका थियो। 25,000 इन्द्रेणीको स्टुडियोको लागि 50,000 जोरदार ताली। नाम भन्नुहोस् त बा हजुरको? क्याप्टेन भीमबहादुर थापा। आहा, क्याप्टन भीमबहादुरले जस्तै अभियान यही सलाम बनकारी बा क्याप्टेन साहबलाई इन्द्रेणीको सलाम। जोरदार ताली। रु 25,000 स्टुडियोको लागि जोरदार ताली। यो 50,000 बिहादी रानीपानीका तिनै अशक्त कौशिला दर्जीको परिवारको लागि, ती 3टी छोरीको लागि। सुनिता थापा, प्यारालाइसिस भएकी सुनिता थापा यहाँ आइदिनु होला। रु 15,000 इन्द्रेणीको तर्फबाट जहाँ जहाँ जान्छौँ बिहान 1 लाख दियो, यहाँ 15 दियो, अर्को ठाउँ दिँदै हिँडियो। नमस्कार, तपाईँको नाम के हो? सुनिता थापा। सुनिताको घर कहाँ हो? उराम। उराम हो? उराम कहाँनिर? उराम उता डर। कति भयो यस्तो प्यारालाइसिस भएको? 4 वर्ष। तपाईँ प्राकृतिक अस्पतालमा जानुभयो? हजुर गएँ, म काठमाडौँ गएँ। इन्द्रेणीको तर्फबाट 15,000 लाउनु। जोरदार ताली दिउँ। पार्वतीलाई बिहे गरे यसै टोलको भीमले, अब जीवन वरदान पाउनु पर्छ नि तिमीले, सबैले साथ दिउन्, भरोसा होस् जहिले, हाम्री बहिनीको स्वस्थ जीवन देख्न पाऊँ मैले। 25,000 छ। जोरदार ताली दिउँ। धेरै धेरै धन्यवाद। कस्तो लाग्छ इन्द्रेणी? राम्रो लाग्छ अब। झोरले जोरले। बिहादी गाउँपालिका वार्ड नम्बर 5 निवासी श्री चोक बहादुर थापा र श्रीमती नरमती थापाकी कान्छी छोरी सुनिता थापा विगत 5 वर्षदेखि ससली रोगका कारणबाट पीडित भई यस्तो अवस्थामा रहेकोले उहाँको स्वास्थ्यको लागि उराम पोखरा नगर समाजद्वारा 10,000। जोरदार ताली। लालबहादुर विक बिहादी 5 डुहु इन्द्रेणीलाई रु 1,000। जोरदार ताली। जोरदार ताली दिउँ। नरबहादुर राणा बुवालाई जोरदार ताली दिउँ। ब्रिटिस आर्मीमा जिन्दगीका हरेक पल पल बिताउँदाखेरि साँच्चै नेपालको लागि कति माया गर्नुभयो, कति दुःख कष्टमा साथ दिनुभयो जनतालाई। तपाईँलाई इन्द्रेणीको दिलदेखि सलाम छ। अहिले हामी यस्तै बुढापाकाहरू, बुढाबुढी बाबुआमाको आशीर्वाद, माया र भरोसा साथले इन्द्रेणी आज बस्तीमा जोसँग कागजपत्र छैन
जोसँग बिरामी छन्, जोसँग केही सहारा छैन, त्यस्तालाई देख्दा बित्तिकै झ्याप झ्याप पैसा केही नहेरिकन उसको अवस्था हेरेर दिने एउटा मानव तीर्थस्थल बनेको छ। यो तपाईँहरूको ठुलो योगदान हो, तपाईँहरूलाई म सलाम गर्छु। यो को कसलाई हो? यो 10,000 इन्द्रेणी व्यवस्थापनको लागि। 10,000 इन्द्रेणी व्यवस्थापनको लागि। यो 40,000 बिमारी के अरे गरिब अनि अपाङ्गको लागि बाँडिदिनलाई भनेर आसन गर्छु। रु 40,000 दुखी गरिब अपाङ्ग अशक्त इन्द्राणीले बाटो घाटोमा हिँड्दा हिँड्दै जो देख्यो खोलेर दिने भन्नुभएको छ। उहाँलाई जोरदार ताली। खड्कबहादुर थापा मगर 1,000, स्वरूपा थापा मगर 10,000 र कविशरा थापा मगर 4,000, रु 15,000। जोरदार ताली। 5,000 इन्द्राणीलाई, 10,000 एम्बुलेन्स समितिलाई जोरदार ताली। धेरै धेरै धन्यवाद छ। यो पैसा 5,000 इन्द्राणीको व्यवस्थापनलाई। स्वर्गीय रुद्रबहादुर राणाको स्मृतिमा गरिब दुखीको लागि 5,000, इन्द्राणीको लागि 5,000, जम्मा 10,000 प्रदान गर्न गौमया राणा लगायत सम्पूर्ण राणा परिवारलाई जोरदार ताली देऊ। कृष्णबहादुर सुनार पयौँ 3 बगाले रु 15,000 कसले दिएको? पयौँ खोला मगर समाजले रु 15,000। नाम के हो नानी? घर कहाँनिर? कहिलेबाट यस्तो भएको बाबु? यो बहिनी त सधैँ रुनुहुन्छ, सधैँ पीडा। हेर्नुहोस् त, आफ्नो बच्चालाई यस्तो हुँदा कसलाई पिर लाग्दैन होला? आमाले बच्चा राम्रो होला, राम्रो बच्चाले मलाई पाल्ला, मेरो बच्चा अरूसँग खेल्न जाला, पढ्ला, लेख्ला, अरू जस्तै रमाउला, संसारका विभिन्न कुना कुनामा पुग्ला, राम्रो होला भनेर त गर्भैमा छोराछोरी नदा कामना गरिराख्नुहुन्छ। तर दुर्भाग्य सोचे जस्तो हुन्न जीवन। कसैले यस्तो भोग्नुपर्छ, कसैले कस्तो भोग्नुपर्छ। सबै आमाका आँखाबाट आँसु आएकै छन्, मैले हेरिरहेको छु बराबरी। उहाँको लागि इन्द्राणीको तर्फबाट 15,000। 15,000 यी इन्द्राणीका तर्फबाट जो दुखी पीडित भेट्नुहुन्छ त्यस्तैलाई दिनुहोला भनेको मध्येबाट इन्द्राणीका तर्फबाट लाउनुहोस् 15,000। अनि उहाँले 15,000 दिनुभयो। पयौँ खोला मगर समाजले 30,000 भयो। त हाम्रो दिदीले दियो 1,010, 31,000। सरिता राणा, गङ्गा अधिकारी केसी माया कति बेसी। हेर्नुहोस् त, नाम के हो मैले सोद्धा रहेछ बाबुको रिजन। सबैले सबैलाई साथ दिए सफल हुन्छ सिजन। हेर्नुहोस् त 2,105 रुपियाँ रिजन केसीको। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। बिहादी गाउँपालिका 5 उराम सिउरी खाल्टा पर्वतबाट सिहादी 5 उराम निवासी पीडित सुनिता थापाको लागि सहयोग आयो 7,500। जोरदार ताली। ल 7,500 चाहिँ सेटलर दिनुहोस्। देवी परियार 15,000 लिनको लागि आइहाल्नु होला। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका वार्ड नम्बर 3 तल्लो गल्याङ आक्पोपोलोनिक्स फर्म बाबा रामबहादुर थापा मगर, आमा श्रीमाया थापा मगर, छोरा ओम थापा मगर, पुहारी तारा थापा मगर 50,555। इन्द्राणी भवन निर्माणको लागि जोरदार ताली। रु 50,000 इन्द्राणीको नयाँ स्टुडियो बन्नको लागि जुन हामीले बनाउने सुरु गरिरहेका छौँ। रामबहादुर थापा मगर, आमा श्रीमाया थापा मगर, उहाँको छोरा ओम थापा, बुहारी तारा। बाबु रामबहादुर आमा भने नाम हो श्रीमाया, छोरा बुहारी ओम थापा र तारा दायाँ बायाँ। यो 50,000 जोरदार ताली। बुवा इन्द्राणी हेर्नुहुन्छ? नियमित हेर्ने। कस्तो लाग्यो आज? हजुरलाई देख्न भनेर आएको म। कति गाडी लाग्छ, कति सक्दैन गाडीमा हिँड्न। अस्ट्रेलियामा हुनेहरू छोराछोरी अहिले यहीँबाट नमन गर्दै सम्झेको छु मैले। बाबा मलाई यस्तै माया गरिरहनु जहिले। बा कस्तो लागेको छ भन्नुहोस् त? यो कृष्ण बाबुलाई हेर्थे भनेर आउनेले हात उठाउनुहोस् त। पयौँ खोला मगरसँग जोरदार ताली लाउनुहोस्। बिहादी गाउँपालिका 5बाट इन्द्राणीलाई 3,000, एम्बुलेन्सलाई 3,000 भन्नु। जोरदार थाली। यो 10,000 इन्द्राणीको तर्फबाट तपाईँको लागि। बिहादीका मगर समाजले 3,000 इन्द्राणीको लागि। बिहादी 5 उराम। ल यो 10,000 छ नि, यी ल तपाईँलाई इन्द्राणीको तर्फबाट है। जोरदार थाली। स्वर्गीय धनबाद आले मगरको सम्झनामा 5,000 गरिब दुखीहरूलाई दिनुहोला। भीमकुमारी आले मगर, स्याङ्जा भिरकोट नगरपालिका स्याङ्जा। आमा यहाँलाई स्वागत गरेँ। इन्द्राणी हेर्नुहुन्छ? म त इन्द्राणी नहेर्नु चाहिँ त बस्नै सक्दिनँ। अनि के भन्नुहुन्छ त यो छोरालाई? नजिकै भेट भयो बेला धन्यवाद भन्छु। टिभीमा के भयो अरे? टिभीमा हेरेको भएन भनेर मान्छे हेर्न आएको। धेरै धेरै धन्यवाद। आमाले
दिन दुखीको लागि 5000 दिनुभएको छ। भीमकुमारी आले स्याङ्जा भिरकोट नगरपालिका रु 5000 दुखी गर्मीलाई दिने। हे दाइ भेटेको सबैलाई थाहा छ, सबैलाई थाहा छ, भेटेपछि के भन्न मन लाग्छ पानको पात। भात पकाउँछु हजुरले खानु है, मलाई पनि इन्द्रेणी लानु है, माया पानको पात। हे इन्द्रेणीमा जानिदेऊ पत्र, जानिदेऊ पत्र, कडा रहेछन् भिड्नलाई आउ छत्र पानको पात। चाइनामा त पाइन्छ लबर, पाइन्छ लबर, के कस्तो छ दाजुको खबर, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी हे यिनको स्वर्णी कमला जस्तो छ, कमला जस्तो छ, मेरो ठिक छ हजुरको कस्तो छ पानको पात। मेरो स्वर त राम्रो त निकै छ, मेरो पनि खबर त ठिकै छ, माया पानको पात। आगो फुक्न खोजिदेऊ सलाई, खोजिदेऊ सलाई, इन्द्रेणीमा जानु छ मलाई, माया पानको पात। ए सबै कडा पर्या छु दङ्ग, पर्या छु दङ्ग, इन्द्रेणीमा जान्छौ त कोसँग पानको पात। खाजा मिठो तिजामा सिमीले, खाजा मिठो तिजामा सिमीले, इन्द्रेणीमा लैजाउ न तिमीले, माया पानको पात। हे गीत गाउँदै बनमला चमत्कार, बनमला चमत्कार, सर्वप्रथम दाजुलाई नमस्कार, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। एक कुन खोलाको खाए हुन् पानी, खाए हुन् पानी, सबै उस्ताई छानेर कोलानी, माया पानको पात। आगो बाल्न चाहिने सलाई हो, चाहिने सलाई हो, अरू छोडिदिनुहोस् लैजाने मलाई हो, माया पानको पात। हे ठोक्नुस् ताली चारजानी तगडा, चारजानी तगडा, अर्का आए गर्छु म झगडा पानको पात। हे म भन्दा दडा छन्, म भन्दा दडा छन्, कृष्ण दाइ त साह्रै निकडा छन्, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। देउकाली सुनार ब्याउली बासबाट 2080 3200 नेपाली दुखी गरिबलाई दिनको लागि हिमालय टिभीबाट हेरिरहेका दर्शक र इन्द्रायणी.com युट्युबबाट हेरेका दर्शकलाई ल भन्नुहोस्। यस दुर्गावनी बालकला तथा भद्रपता मगर बाजा समूहको संयोजक नाताले र यस कार्यक्रमको पनि संयोजक सदस्यको नाताले यस आजको प्रति हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हाम्रो कार्यव्यस्तता तर समयको अभावले हामीले जुन प्रस्तुति दिन चाहेका थियौँ त्यो दिन सकिरहेका छैनौँ र यसमा विशेष गरेर फोकस गरेको इन्डियन टिमलाई यस ठाउँमा विकट ठाउँमा आएर पनि दिन दुखी गरेर हेरिदिनु भयो, यसमा मेरो तर्फबाट मुरी धन्यवाद दिँदै यो बाजा विशेष गरेर पनि हामी ओझेलमा परेको भद्रपतामा अवस्थित एउटा लुङनी कोड छ, पूर्वकालदेखि मान्दै आएको कोड छ, त्यहाँ विभिन्न तपाईहरु पनि आउनु होला। हाम्रो अहिले मेरो तथ्याङ्कमा मैले भेटेको छन् 400 वर्ष पुरानो हतियार भेटेको छु त्यहाँ मैले। 400 वर्ष पुरानो हतियार कहाँ कुन गाउँमा हो? लुङनी कालिका कोटमा। हामीले त्यसको संरक्षण गर्ने उद्देश्यले यो चाहिँ त्यहाँ के छ भने विशेष दियो नभए बाजा नभइकन पुरा पूर्वकालदेखि त्यहाँ बिर्ता खाएका दर्जीहरू हुनुहुन्थ्यो, उहाँहरूले बिस्तारै त्यहाँको चाहिँ त्यो बिर्ता खाएर पनि बाजा बजाउन सक्नु भएन। अनि हामीले छुट्टै हाम्रो मगरको पहिचान साथै मगरकै ठाउँमा भएको कोटको नाताले र त्यसको संरक्षण गर्नको नाताले हामीले यस बाजालाई उत्थान गरेका हौँ। वास्तवमा जानी नजानी अहिले यसमा बजाउन पाउनु साथै कृष्णकलको अगाडि यसरी हाँसेर बजाउनु पनि हाम्रो गर्वको कुरा हो। र विशेष गरेर लुङनी कोट सबैले अमल गरिदिनु होला। एउटा चाहिँ यस्तो ऐतिहासिक धरोहरको विषय हो र यो बाजालाई संरक्षण गर्न हाम्रो दायित्व पनि हो। हाम्रो चाहिँ जातीय कलाले नभेटे पनि कला संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने मेरो माग हो। र
त्यो भन्दै यो मगर समाजलाई विशेष धन्यवाद दिँदै र इन्डियन टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हस्, जोरदार थाली। लुम्रिङकोट पञ्चबाजा समूह यो मगर समाजले बजाएको त्यहाँको 400 वर्ष पुरानो बाजाको अथवा हतियारको रक्षाको लागि, इतिहासको संरक्षणको लागि जोरदार ताली। यतिखेर हामी 39औं मगर दिवस समारोहको एम्बुलेन्स हस्तान्तरण कार्यक्रमको विशाल अवसरमा हामी बोलिरहेका छौँ। आज कस्तो लागिरहेको छ भन्नुहोस् त? लो हुन लागेको त संस्कृतिलाई झगडा गर्दै दुखी असहाय व्यक्तिलाई जो तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ त्यसको लागि चाहिँ यो इन्द्रेणी टिमलाई हाम्रो खोला मगर समाज पर्वतद्वारा धेरै धन्यवाद दिन म अध्यक्षको नाताले धन्यवाद दिन म चाहन्छु। पयुँ खोला युके समाजले जुन यस पयुँ खोला मगर समाजलाई जो अनुदानहरू दिएर यस विगत ठाउँमा जुन एउटा एम्बुलेन्सको चाहिँ एउटा हस्तान्तरण गर्नुभयो र यो एम्बुलेन्स केवल यो मगरले मात्रै चढ्न पाउने भन्ने कुरा तपाईँहरूको चाहिँ मानसिकतामा नहोस् भन्ने कुरा मैले अवगत गर्न चाहन्छु। किनभने यो हाम्रो त्यो मगरले एउटा संस्थाले चाहिँ एउटा रिस्पोन्सिबल या जिम्मेवारी मात्रै लिएको हो। यसमा कुनै पनि जनजाति धर्म लिङ्ग यीहरूमा चाहिँ यो एम्बुलेन्सले कुनै किसिमको चाहिँ भेदभाव राख्दैन र यो मगर
सङ्घ भन्ने यो हाम्रो पैँखोला मगर सङ्घ छ। यो सङ्घ एउटा विशुद्ध सामाजिक संस्था हो। जस्तो इन्द्रेणी कार्यक्रमले चाहिँ गरेर विभिन्न दुखीदायीहरूको लागि चाहिँ जो अवगत सहयोग गर्दै हिँडेको छ भने त्यही मानसिकतामा बोकेर हामीले पनि यसको चाहिँ सञ्चालन गर्नेछौँ। र कतिपय यो एम्बुलेन्सको चाहिँ जो महत्त्व नबुझेको पनि हुनुहुन्छ र अहिलेको चाहिँ यो विकसित भएको ठाउँको कारणले गर्दा प्रत्येक गाउँमा गाडीहरू छ। ती गाडीमा चढेर जाने हाम्रो चाहिँ अलिकति चाहिँ चेतना कमी हुनु कारणले भएको छ र एम्बुलेन्समा हर किसिमको सुविधाहरू र यस एम्बुलेन्समा भगवानको कृपाले कुनै किसिमको चाहिँ त्यस्तो किसिमको नहोस्। यसमा चाहिँ लाइफ इन्सुरेन्सको पनि व्यवस्था गरिएको छ। अक्सिजन सिलिन्डरहरू, तपाईँको चाहिँ फर्स्ट एडको किटहरू, यी तमाम सुविधाहरूको चाहिँ उपलब्ध गराइएको छ। र यस एम्बुलेन्सको लागि म चाहिँ हाल पोखरा बसेको कारणले गर्दा पैँखोला युके समाजद्वारा मैले रिस्पोन्सिबल पाएको थिएँ। यसको चाहिँ प्रक्रियाहरू गर्नको लागि र मलाई यहाँ पैँखोला मगर समाजको चाहिँ लेहरूले पनि रिस्पोन्सिबल दिएको हुनाले तकरिबन 1.5 वर्षको चाहिँ अथक परिश्रममा यो चाहिँ एम्बुलेन्स हामीले चाहिँ पाउन सफलता प्राप्त गऱ्यौँ। र ती एम्बुलेन्सको लागि जति पनि चाहिँ नेपाल सरकारबाट चाहिँ भन्सार छुटको चाहिँ व्यवस्था गर्नको लागि तकरिबन 2 साल जतिको चाहिँ समयमा हामीले यो पाएका छौँ। आशा छ यस हामी पैँखोला मात्रै नभएर छिमेकी जिल्लाहरूमा हुनुभएका सम्पूर्ण चाहिँ व्यक्तिहरूले र यसको चाहिँ सहयोग उपभोग गरेर तपाईँहरूले यसको चाहिँ पुराभन्दा पुरा फाइदा लिन पाउनुहुन्छ भन्ने हामी पैँखोला मगर समाज पर्वतले तपाईँहरूलाई अनुरोध गर्दछु। चिउरी खाल्टा पञ्चबाजा समूह जोसका साथ आएको छ। जुन गाउँमा कृष्णगढ टुप्लोकै त्यही ठाउँमा चित्रकुमारी सारू डाँडाथोकबाट इन्द्राणी परिवारको लागि 1010, पैँखोला एम्बुलेन्स व्यवस्थापनको लागि 2000, गरिब दुखीको लागि 3005। जोरदार ताली दिउँ। यो इन्द्राणीको लागि उहाँले राख्नु भएको छ। यसै गरी पैँखोला गाउँपालिका वार्ड नम्बर 4 बेसी थोक बस्ने श्री शेरबहादुर विकबाट इन्द्राणी कार्यक्रमको सहयोगको लागि 2505। बिहादी गाउँपालिका वार्ड नम्बर 6 शालिग्राम श्री झरना आमा समूह
मिस्लाङ सेती बेनीबाट रु 5,000 इन्द्राणी समूहलाई सहयोग र 5,000 दुखी पीडितलाई भनेर रु 10,000 दिनुभएको छ। जोरदार ताली दिएर सम्मान गरौँ। यसै गरी तल्लो वालिङ 9 दुर्गाबहादुर राणाभाट गाउँ सरङखोला पञ्चासे धनकुमारी राणाबाट 15,115 यो संस्थाको लागि स्वर्गीय श्री चेतबहादुर थापा र ललिता देवी थापा परिटार रु 50,000, स्वर्गीय चेतबहादुर थापा र ललिता थापाको माइली पुत्री सरिता थापा र ज्वाइँ श्री सरिना थापाबाट 50,000। तल्लो वालिङ 9 गण्डकी अञ्चल प्रदेश उहाँहरूले यो 1 लाख रुपियाँ 50,000 यो संस्थाको लागि 50,000 अघि उहाँहरूले बाँडेको लागि अरे यहीँको लागि। नमस्कार, तपाईँको नाम के हो? मेरो नाम सागर सुनार। घर कहाँ भाइ? पयुचार बेसी थोक। सागर सुनार, रामबहादुर सुनार, पयुचार कृषि फाँटबाट 5,005 इन्द्राणी व्यवस्थापनलाई जोरदार ताली। हेर्नुहोस् त भर्खरका भाइहरू हुनुहुन्छ, मन कति उज्यालो छ, जोरदार ताली। महाशिला 1 होर्साङदी ढुङ्खरे हाल बेलायत लन्डन ढुङ्गे हाल बेलायत लन्डन एनी वुडमा रहँदै आउनुभएको पद्मबहादुर थापा मगरको कान्छा छोरा स्वर्गीय नितेश थापा मगरको वार्षिक पुण्यतिथिको अवसरमा इन्द्राणी कार्यक्रम मार्फत अशक्त गरिब पीडितहरूलाई रु 25,000 र इन्द्राणी कार्यक्रम व्यवस्थापनको लागि 5,000, त्यसै गरी मा 30,000 रुपियाँ उहाँहरूले प्रदान गर्नुभएको छ। जोरदार ताली। रु 30,000। हल्का जाडो बढ्दै गएको छ, भोक्नी लाग्दै गएको छ, हिङलाई देख्दा भित्रभित्रै उकुस मुकुस भाछ। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। लामाया साथैको नामो ख्याल गरेको। आज पनि कृष्ण कणेल त्रिवेणीमा झर्यो। आज पनि कृष्ण कणेल त्रिवेणीमा झर्यो। उकुस मुकुस हुने होइन, फिलिङ्स ल्याउन पर्यो। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। लामाया साथैको नामो ख्याल गरेको। हे त्रिवेणी होइन नानी सेती खोला बगर, हे हप्ता परे लक्ष्मी नानी मन परेको मगर। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। लामाया साथैको नामो ख्याल गरेको। हे आज भोलि सबैतिर तिम्रै चले चर्चा। आज भोलि सबैतिर तिम्रै चल्ने चर्चा। मगर्नीलाई हेर्ने भए मगर बोल्न पर्छ। माझीलाई पोखरा लामाया साथैको नामो ख्याल गरेको। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। लामाया साथैको नामो ख्याल गरेको। हे आउन साथै नमस्कारलाई भनेको थिएँ झोरले। आउन साथै नमस्कारलाई भनेको थिएँ झोरले। अझै उठ्लो आरोप लाउँछौ ठुलो ठुलो स्वरले। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। माझीलाई पोखरा फेवातालको लामाया साथैको नामो ख्याल गरेको। लामाया साथैको नामो ख्याल गरेको। लागि 4,000, गरिब दुखीको लागि 10,000, जम्मा 14,000। जोरदार ताली। यसै गरी पयौँ गाउँपालिका वार्ड नम्बर 3 डाँडाथोक थापाचोक आमा समूहबाट एम्बुलेन्स सञ्चालन सहयोगको लागि 5,555 दिनुभएको छ। जोरदार ताली। स्वर्गीय चन्द्रबहादुर थापाको सम्झनामा श्रीमती बेलु कुमारी थापाले गरिब दुखीहरूको लागि 5,050
दिनुहोला भन्नुभएको छ इन्द्रणीको लागि 5050। गरिब दुखीको लागि आदरणीय बेलु कुमारी थापा जम्मा रकम 21,500 श्री जनसेवा आमा समूह पयौँ गाउँपालिका वार्ड नम्बर 3 बेउलीवास दुङलुङमा अवस्थित श्री जनसेवा आमा समूहबाट रु 21,005 रुपियाँ जीवनलाई वर्षले होइन क्रमले अगाडि बढाउनुपर्छ भन्दै सानो रकम सहयोग गर्नुभएको छ। 10,000 दिनदुखीको लागि दिनुहोला, 1,005 रुपियाँ गौशाला गाईको लागि दिनुहोला, 10,000 इन्द्रणीको भवन निर्माणको लागि दिनुहोला भन्नुभएको छ। एम कला काफ्ले अध्यक्ष सचिव सवित्रा थापा। एम कला काफ्ले जोरदार ताली। बियादी गाउँपालिका वार्ड नम्बर 6 शालिग्राम आमा समूहबाट इन्द्रणी परिवार व्यवस्थापनको लागि 5,000। पयौँ खोला मगर समाजद्वारा दिनदुखी पीडितको लागि 5,000। जोरदार ताली। रु 10,000 फेरि जोरदार ताली। समात्नुहोस् न एकछिन फोटो खिचौँ। कमरैमा पटुकी शरीरैमा चोली भन्छन् सबले यो कान्छीको कति मिठो बोली भन्छन् सबले यो कान्छीको कति मिठो बोली इन्द्रडीले ल्याएको छ नि सप्तरङ्गी धुन इन्द्रडीले ल्याएको छ नि सप्तरङ्गी धुन एउटा गीतमा मिलाई भन्छु ध्यान दिएर सुन एउटा गीतमा मिलाई भन्छु ध्यान दिएर सुन कमरैमा पटुकी शरीरैमा चोली कमरैमा पटुकी शरीरैमा चोली भन्छन् सबले यो कान्छीको कति मिठो बोली भन्छन् सबले यो कान्छीको कति मिठो बोली सुन फल्ने फाट मेरो दक्षिणको तराई सबै हामी नेपाली हौ कोही छैन पराई क्या राम्रो मेरो देश स्वर्ग भन्दा पनि प्यारो यो मेरो देश एउटै माला नेपाली हौ हामी अनेक जात अनेक भाषा भेष एउटै माला नेपाली हौ हामी अनेक जात अनेक भाषा भेष चारै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ थोरै पनि होइन बात गरेको सानैदेखि सिक्या हो संस्कार गर्छु मैले सबैलाई नमस्कार चल्यो बतास चारै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ। पयौँ गाउँपालिका वार्ड नम्बर 4 पाटने थोक निवासी सहवीर आलेबाट एम्बुलेन्स व्यवस्थापनको लागि 5,000 दिनुभएको रहेछ। जोरदार ताली। महाशिला गाउँपालिकाका उपाध्यक्ष हिरादेवी राणाबाट एम्बुलेन्स व्यवस्थापनको लागि 20,000।